काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग शाखा महाशाखामा कार्यरत विभागीय प्रमुखज्यूहरू कर्मचारी साथीहरू उहाँहरूले जुन हाम्रो विभिन्न क्षेत्र शिक्षा स्वास्थ्य सम्पदा सामाजिक विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, दिनरात खटिनु भएको छ। उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि पहिलो समय स्थानीय सरकारका रूपमा काठमाडौँले आफ्नो जिम्मेवारीलाई उजागर गर्दै यहाँको आर्थिक सामाजिक तथा भौतिक विकास र शहरी व्यवस्थापनमा अहम अभिभावकीय भूमिका निर्वाह गर्नु अत्यन्तै प्रशंसनीय छ। 30औं महानगर दिवसको उपलक्ष्यमा महानगरपालिकाको बारेमा बोलिदिनु भएकोमा, यसले गर्ने काम कर्तव्यको विषयमा बोलिदिनु भएकोमा सम्माननीय ज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र महानगरले दिने सेवा काम कर्तव्य विषयमा उपप्रमुखज्यूले पनि बोलि नै सक्नु भएको छ र आजको दिनलाई चाहिँ मैले यो धन्यवाद दिने दिनको रूपमा बुझेको छु। काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाई कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त विभिन्न संस्कृतियुक्त कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्। त्यसको लागि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै फेरि पनि 30औं महानगर दिवसको भव्य शुभकामना दिन चाहन्छु र साथसाथै यो पछाडि हाम्रो पारिपट्टि रहेको फुड फेस्टिभल तथा साङ्गीतिक कार्यक्रम रहेको छ जुन बेलुकासम्मै हुनेछ, त्यसलाई पनि त्यसको मनोरञ्जन पनि लिदिनु हुन अनुरोध गर्दछु। साथसाथै पार्किङको व्यवस्था रहेको छ देब्रेपट्टि रहेको काठमाडौँ भ्यू टावर तथा यही टुडीखेलमा पनि र प्रवेश निशुल्क भएको हुनाले 77 जिल्लाबाट बस्नुहुने काठमाडौँ महानगरपालिकामा बस्नुहुने सम्पूर्णलाई यो साङ्गीतिक कार्यक्रमको पनि मनोरञ्जन लिनुहुँदै सबै सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भद्र महिला तथा सज्जनवृन्द, अघिल्लो आर्थिक वर्षदेखि महानगरपालिकाले कार्यान्वयनमा ल्याएका महानगर गौरवका योजनाले दिगो रणनीतिक विकास र सहजतामा टेवा पुग्ने विश्वास व्यक्त गर्दछु। आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, खेलकुद, सिप तथा क्षमता विकास सहित रोजगार प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यमा तत्काल लाभ प्राप्त हुन सक्ने ठानेको छु। शासन व्यवस्था रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेका छन्। जन्मदेखि मृत्यु पर्यन्त गर्नुपर्ने सबै काम आफ्नै आँगनमा रहेको सरकारी सेवा केन्द्र वडा कार्यालयबाट लिन सक्ने भएका छन्। नागरिकका जन्मसिद्ध तथा मौलिक अधिकार, मानव अधिकार सुरक्षित गरिएको छ। सूचनाको हकको पूर्ण प्रत्याभूत गरिएको छ। यी विषय स्थानीय सरकारसँग जोडिएका विषय हुन्। महानगरपालिकाले संविधान, कानुन र प्रचलित व्यवस्थाले दिएका अधिकारको पूर्ण प्रयोग गरेर अन्य पालिकालाई पनि सङ्घीयताको अभ्यास गर्न सिकाइ प्रदान गर्दछ। भद्र महिला तथा सज्जनवृन्द, 1996 सालमा स्थापना भएको सफाई अडाको संस्थागत जङ्गबाट इतिहास सुरु भएको काठमाडौँ महानगरपालिकाले संविधानको प्रस्तावनामा अभिव्यक्त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्दै
वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैंगिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्पका साथ अघि बढ्ने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस्। अन्त्यमा यस समारोहमा सम्मानित हुनुहुने राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका स्रष्टा र विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक बधाई छ। नेपालको पहिचान र गौरवलाई अन्तर्राष्ट्रिय क्षेत्रमा सजिलै पुर्याउने क्षमता भएको काठमाडौँ महानगरपालिकालाई सबै क्षेत्रबाट सदैव साथ र रचनात्मक सहयोग प्राप्त हुने विश्वासका साथ महानगर घोषणा भएको 30औं वर्ष पुरा भएको सुखद अवसरमा पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आज यो आदरणीय महानुभावहरू, 30औं काठमाडौँ महानगर दिवसलाई भव्य रूपमा सम्पन्न गर्नका लागि 1 नम्बर वडादेखि 32 नम्बर वडासम्मका सांस्कृतिक झाँकीहरूले निकै नै मनमोहक बनाएका छन्। कृपया झाँकीको गतिलाई चाहिँ अलिकति बढाइदिनु हुन अनुरोध गर्दछौँ र जसले झाँकी प्रदर्शन सम्पन्न गर्नुभएको छ कृपया अगाडि पंक्तिबद्ध भएर केही समय धैर्य गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछौँ। गणतन्त्रात्मक नेपालको सङ्घीय राजधानी समेत रहेको यो सहर राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र सम्बन्धको महानगर पनि हो। सिङ्गो यस सहरभित्र विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान र रैथाने रहनसहन, मौलिक खानपान, जीवनशैली, बाजागाजा, नाच तथा श्रृङ्गारहरूको अलौकिक संयोग अन्यत्र पाउनु दुर्लभ छ। यहाँ प्रचलित यात्रा र पर्वहरू, सहरसँग सम्बन्धित रोचक कथा र जनश्रुतिहरूले काठमाडौँलाई एउटा जीवन्त र अनेकन विशेषतायुक्त सहरको उपमा प्रदान गरेको छ। भद्र महिला तथा सज्जनवृन्द, पहिलो समय स्थानीय सरकारका रूपमा काठमाडौँले आफ्नो जिम्मेवारीलाई उजागर गर्दै यहाँको आर्थिक, सामाजिक तथा भौतिक विकास र शहरी व्यवस्थापनमा अहम अभिभावकीय भूमिका निर्वाह गर्नु अत्यन्तै प्रशंसनीय छ। यो महानगरले सेवाग्राही तथा लाभग्राहीलाई प्रदान गरेको र गर्दै आएका सेवाहरू
अन्य स्थानीय तहका लागि अनुकरणीय, अनुसरणीय र सिकाइ योग्य छ। शहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धन सहित प्राकृतिक संपदा, मठ मंदिर, तालाब, पोखरी, ढुंगे, धारा सहित भौतिक संपदा को अस्तित्व पुनः स्थापना, एकीकृत शहरी विकास को प्रयास महानगरपालिका का उदाहरणीय कार्य हुन्। समावेशी र पहुँचयुक्त शहर निर्माणका लागि गरिएका प्रयासले महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका सबैले शहर मेरो पनि हो भन्ने विश्वास दिलाउनु अत्यन्तै सराहनीय छ। न्यायिक निरूपणमा महिला सञ्जाल र मेलमिलाप कक्षको स्थापना र सञ्चालनले न्यायिक विकेन्द्रीकरणको आधार तयार पार्न सक्नु सकारात्मक छ। भद्र महिला तथा सज्जनवृन्द कार्यपालिका बैठक, नगर सभाको बैठक प्रत्यक्ष प्रसारण गरेर नागरिकलाई उनीहरूको चासोका विषयमा उति नै बेला दुरुस्तै सूचना दिनु सुशासनको प्रत्याभूति गराउने एउटा महत्त्वपूर्ण कदम हो। सेवा प्रवाहमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्नु, एकीकृत प्रणालीबाट पारदर्शी एवं उत्तरदायी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गर्नु, गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिनुले महानगरपालिकालाई नागरिक मैत्री, सेवाग्राही मैत्री बनाउन सक्नु पनि प्रशंसनीय छ। यसले नागरिकको आँगनको सरकार स्थानीय शासनका लागि सबल छ भन्ने सन्देश प्रवाह गरेको छ। स्वास्थ्य, शिक्षा, रोजगारी, पूर्वाधार निर्माण, विपन्न नागरिकलाई स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न निःशुल्क स्वास्थ्य उपचार सम्बन्धी कानुनको कार्यान्वयन गरी बाँच्न पाउने नागरिकको अधिकारलाई सुरक्षित गरेको विश्वास व्यक्त गर्दछु। पुस्तक रहित शुक्रबार कार्यक्रमबाट सामुदायिक शैक्षिक प्रणालीमा सुधार गर्दै स्वस्थ शहर, स्वस्थ नागरिक अवधारणालाई कार्यान्वयन गराउन वायु प्रदूषण नियन्त्रणका उपायहरू थालिनु महानगरको अर्को सकारात्मक कार्य हो। यसैगरी कालोपत्रे सडकलाई सवारी सञ्चालनमा प्रवर्धन गर्दै ठुला भवनका भूमिगत तलामा पार्किङ सुविधा उपलब्ध गराई शहरी आवागमनलाई खुकुलो बनाउने कार्य पनि प्रशंसनीय छ। पैदल यात्रीले सडकमा निर्बाध हिँड्न पाउने अधिकार प्रत्याभूति गराउन पैदल मार्ग सुधारलाई तीव्रता दिनु महानगरको अर्को महत्त्वपूर्ण कार्य हो।